दूरी तथा रात्रिकालीन सवारी साधनमा 2 जना चालक अनिवार्य राख्न सरकारलाई सांसदहरूको ध्यानकर्षण। बाढी पहिरोले क्षति पुर्याएका राजमार्ग र पुलहरूको पुनर्निर्माण गर्न संसदीय समितिको निर्देशन। कोशी टप्पु आरक्षीमा मृत फेला परेका चौपायामा घातक एन्थ्रेक्सको जीवाणु। लोपोन्मुख अर्ना प्रजातिको अस्तित्व सङ्कटमा पर्ने खतरा। सबै पशुहरूलाई तत्कालै भ्याक्सिन नलगाए अवस्था भयावह बन्न सक्ने चिकित्सकहरूको भनाई। 15 महिनापछि नेपाली कामदारका लागि मलेसिया पुनः खुल्ला गरिँदै व्यवसायीहरू पर्ख र हेरको रणनीतिमा। सोनिया गान्धी भारतीय राष्ट्रिय कांग्रेसको अन्तरिम अध्यक्ष चयन। र प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटी, टोटनह्याम र बर्नलीको विजय सुरुवात। आज म्यान युनाइटेड र चेल्सी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयकमाथि छलफल जारी छ। सो विधेयकमाथिको छलफलका क्रममा सांसदले मुलुकको शान्ति सुरक्षालाई व्यवस्थित बनाउन प्रदेश प्रहरीलाई नै शक्तिशाली बनाउनु पर्ने बताएका छन्। जारी बैठकमा समितिको प्रतिवेदन सहित सो विधेयकमाथि छलफल भइरहेको छ। प्रतिनिधि सभाले प्रहरी समायोजन विधेयक सर्वसम्मतिले पारित गरेको छ। समितिको प्रतिवेदन सहितको सो विधेयकमाथिको छलफलका क्रममा सांसदले भौगोलिक विविधता अनुसार प्रहरीको पोसाक तय गर्नुपर्ने बताएका छन्। हिमाली भेगमा बस्ने प्रहरी र तराई क्षेत्रमा बस्ने प्रहरीको समान पोसाक हुँदा समस्या हुने उनीहरूको भनाइ छ। यस्तै प्रदेश प्रहरी प्रमुखमा डीआईजी नभई एआईजी हुनुपर्ने बताएका छन्। प्रदेशले भर्ना गरेको प्रहरी बढुवा भई डीआईजी भन्दा माथिल्लो तहमा जाँदा केन्द्रले बढुवा गर्नुपर्ने अवस्था हुँदा प्रदेशको भूमिका कमजोर हुने सांसदको भनाइ छ। सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री रामबहादुर थापाले यो विधेयकमा प्रहरीको समायोजनको विषय मात्र उल्लेख भएको बताउनु भयो। प्रदेशले नियुक्त गर्ने प्रहरी प्रदेशकै अधीनमा रहने मन्त्री थापाले बताउनु भयो। राष्ट्रिय हित विपरीत नहुने र प्रदेशको पहिचान हुने गरी प्रदेश प्रहरीको पोसाक तय गर्न सकिने उहाँले सदनलाई जानकारी गराउनु भयो। यी दुई विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएपछि प्रहरी समायोजन गर्न बाटो खुल्नेछ। यसअघि बिरुवा संशोधन पहिलो संशोधन विधेयक, बिउ बिजन दोस्रो संशोधन विधेयक र राष्ट्रिय खेलकुद विकास विधेयक सर्वसम्मतिले स्वीकृत भएको छ। त्यसअघि बैठकको सुरुमा शून्य समयमा सांसदहरूले लामो दूरीका सवारी साधनमा 2 जना चालक अनिवार्य राख्न सरकारको ध्यानकर्षण गराएका छन्। उनीहरूले सडक सुरक्षाप्रति गम्भीर बन्न सरकारको ध्यानकर्षण गराएका हुन्। सर्लाहीको मलङ्गवाबाट काठमाडौँ आउँदै गरेको बस गत शुक्रबार धादिङको बेनीघाटमा दुर्घटनामा परेको घटनालाई लिएर सांसदहरूले सरकारको ध्यानकर्षण गराएका हुन्। लामो दूरीका सवारी साधनमा 2 जना चालक अनिवार्य हुनुपर्ने नियम भए पनि सरकारले कार्यान्वयन नगर्दा बारम्बार दुर्घटना निम्तने गरेको सांसद अमरेश कुमार सिंहले आरोप लगाउनुभयो। यो मुलुकमा सरकार छ कि छैन, जनताको जीवधनको सुरक्षा गर्न खोजेको हो कि होइन, साथसाथै के सरकार मात्र भ्रष्टाचारको लागि मात्र हो? सडकको सुरक्षा या रात्रि बसमा 2 जना चालक राख्ने कुरामा सरकार अहिले पनि गम्भीर हुन सकेका छैन। सांसद इन्दु कुमारी शर्माले लामो दूरीका सडकमा 2 जना चालक राख्ने व्यवस्था भए पनि किन कार्यान्वयन हुन नसकेको भन्दै प्रश्न गर्नुभयो। बारम्बार यही सडकमा मुगलिङदेखि नारायणघाट सडकमा किन यति दुर्घटनाहरू भइरहेको छ? यदि सडकका कारण हो या चालकको कारण हो? लामो दूरीमा 2 वटा चालक राख्ने व्यवस्था भए पनि अहिलेसम्म किन कार्यान्वयन भइरहेको छैन? सांसद आशा कुमारी विकले सडक सुरक्षाबारे संवेदनशील बन्न सरकारसँग आग्रह गर्नुभयो। सडक यात्रामा यात्रु पटक पटक ठगिँदा समेत सरकारवाला निकाय मौन बसेको उहाँले आरोप लगाउनुभयो। सांसद गगन थापाले शून्य र विशेष समयमा सांसदले राखेका गुनासो सम्बन्धित मन्त्रीले सम्बोधन गर्नुपर्ने भए पनि सुनवाई नभएको बताउनुभयो। शून्य र विशेष समयमा हामीले बोलेका कुरा शून्यमा नै हराउने गरेकोले गर्दा सदन सञ्चालनको नियममा यो पटक हामीले विशेष व्यवस्था गर्दै लेख्यौं। शून्य र विशेष समयमा सदनमा उठेका विषयमा सम्बन्धित मन्त्रीले 5 दिनभित्र सभामुख मार्फत सदनलाई जानकारी गराउनु पर्नेछ। तर हामीले यहाँ कुनै जानकारी पाएका छैनौं। यो नियमको कार्यान्वयन किन नभयो? हामीले गराउन नचाहेको वा सरकारले हामीले नटेरेको? अत म सम्माननीय सभामुख महोदयलाई यो नियमको कार्यान्वयन गराउनका निम्ति ध्यानकर्षण गराउँदै जोरदार माग गर्दछु। हामीले बोलेको कुराको जवाफ 5 दिनभित्र हामीले उठाएका प्रश्नको जवाफ प्राप्त गर्नुपर्छ। अन्यथा यहाँ बोल्नु र बाहिर सिँढीमा गएर बोल्नुमा केही पनि फरक रहँदैन। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले मुख्य चाडपर्व सुरु हुनुअघि बाढी र पहिरोले क्षति पुर्याएका राजमार्ग र पुलहरूको पुनर्निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा मन्त्री रघुवीर महासेठसँगको छलफलपछि समितिले दशैं तिहार, छठ लगायतका चाडपर्वलाई ध्यानमा राखेर वर्षाले क्षति पुर्याएका संरचनाहरू तत्काल निर्माण गरी नागरिकको आवत सहज बनाउन निर्देशन दिएको हो। छलफलका क्रममा मन्त्री महासेठले भदौ 15 सम्ममा बाढी र पहिरोले क्षति पुर्याएका मुख्य राजमार्गहरूमा डाइभर्सन गरेर भए पनि सवारी आवागमन दुरुस्त पाइने जानकारी दिनुभयो। बाढी पहिरोले मुलुकभरका 45 वटा पुलमा क्षति पुगेको जानकारी गराउँदै उहाँले त्यसको पुनर्निर्माणका लागि 47 करोड भन्दा बढी लाग्ने बताउनुभयो। समिति सदस्यहरूले पुल, सडक र राजमार्ग निर्माण, स्थानीय
प्रदेश र संघीय सरकार कसको मातहतमा पर्ने भन्ने दुविधा देखिएको भन्दै त्यसको अन्त्य गर्न सुझाएका थिए। जवाफमा मन्त्री महासेठले संघीय सरकारले त्यसको जिम्मा लिने र तहगत छलफल गरी पुनर्निर्माण गर्ने आश्वासन दिनुभएको थियो। समितिले संघ प्रदेश र स्थानीय तहमा वर्गीकरण गरिएका सडक र पुलहरूको निर्माण कसको क्षेत्राधिकारभित्र पर्ने भन्ने अन्यल अन्त्य गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयकमा रहेको बहुविवाह सम्बन्धी प्रावधानमा सांसदहरूबीच मत बाँचिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको विधेयकमा रहेको बहुविवाह सम्बन्धी प्रावधानमा सांसदहरूको मत बाँचिएको हो। विधेयकमा धारणा राख्ने क्रममा महिला सांसदहरूले बहुप्रथालाई अन्त्य गर्ने गरी विधेयक संशोधन गर्नुपर्ने बताए। उच्च हिमाली भेग र केही जाति विशेषमा रहेको बहुविवाह प्रथा अन्त्य गर्ने व्यवस्था विधेयकमा राख्न माग गरेका छन्। संविधानमै वर्जित बहुपति प्रथालाई रीतिरिवाजका नाममा निरन्तरता दिन नहुने कांग्रेस सांसद जिला संग्रोलाले बताउनु भयो। सत्तारूढ दलका रेखा शर्मा, यशोदा सुवेदी लगायतका सांसदले पनि बहुविवाह प्रथा अन्त्य हुनुपर्ने बताएका छन्। पुरुष सांसदले भने परम्परागत रूपमा चलिआएको प्रथालाई नै मान्यता दिनुपर्ने आवाज उठाएका छन्। बहुविवाह सम्बन्धी प्रावधानमा सांसदहरूको मत बाजिएपछि विधेयकमाथिको छलफल लम्बिएको छ। सुनसरी स्थित कोसीटप्पु वन्यजन्तु आरक्षमा पर्ने मध्यवर्ती क्षेत्रका चौपाएमा प्राणघातक एन्थ्रेक्सको जीवाणु फेला परेपछि लोपोन्मुख अर्ना प्रजातिको अस्तित्व सङ्कटमा पर्ने खतरा बढेको छ। गत बिहिबार बिहान श्रीलङ्का टप्पुमा मृत फेला परेका करिब 4 दर्जन गाईगोरुका रगतको नमुना परीक्षण गर्दा एन्थ्रेक्स जीवाणु फेला परेको हो। चौपाएहरू मृत फेला परेको क्षेत्र बराल क्षेत्र नगरपालिका 9 र 6 मा पर्ने श्रीलङ्का टप्पुमा पर्छ। सुनसरीको इन्द्रुवा स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु चिकित्सक डाक्टर मनोज कुमार मेहतोले एन्थ्रेक्सको जीवाणु हावा, पानी, माटो र चौपाएमा चरिचरण गरेका क्षेत्रबाट अन्य चौपाए र मानिसमा समेत सहजै सर्न सक्ने बताउनुभयो। एन्थ्रेक्सबाट चौपाए बचाउन आरक्षभित्र रहेका सबै पशुलाई तत्कालै भ्याक्सिन लगाउनु जरुरी रहेको उहाँले बताउनुभयो। एन्थ्रेक्स जीवाणुको संक्रमणले मरेका श्रीलङ्का टप्पुका चौपाएहरूका नाक, कान, आँखा, मुख, मलद्वारबाट रक्तस्राव भएको थियो। एन्थ्रेक्सकै जीवाणुले चौपाए मरेको जानकारी वन तथा वातावरण मन्त्रालय मातहतको पशुपन्छी हेर्ने र वन्यजन्तु आरक्ष हेर्ने केन्द्रीय निर्देशनालय र क्षेत्रीय निर्देशनालयमा जानकारी दिँदै एन्थ्रेक्स विरुद्धको भ्याक्सिन तत्काल पठाउन माग गरेको डाक्टर महतोले बताउनुभयो। आरक्षका प्रमुख संरक्षण अधिकृत रामदेव चौधरीले एन्थ्रेक्स जीवाणु नियन्त्रण गर्न र आरक्षका जीवजन्तुमा एन्थ्रेक्स विरुद्ध खोप लगाउन चुनौतीपूर्ण रहेकाले आवश्यकता अनुरूप दक्ष जनशक्ति परिचालन गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँका अनुसार आरक्षमा लोपोन्मुख अर्नाका प्रजाति 450 वटा छन्, तर आरक्षभरि अन्य चौपाया छाडा छाडिएका गाई वस्तुको संख्या करिब 10,000 को हाराहारीमा छ। एन्थ्रेक्स नियन्त्रणका लागि सरकारले केन्द्रीय निर्देशनालयबाट पठाएका विज्ञहरूको टोली आइपुगेपछि थप छलफल गरेर समस्या समाधानको उपाय निकालिने बताइएको छ। अघिल्लो वर्षको जेठबाट बन्द रहेको मलेसियाको रोजगार खुलाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहल गरिरहँदा वैदेशिक रोजगार व्यवसायी भने पर्ख र हेरको अवस्थामा पुगेका छन्। नेपाली कामदारको प्रमुख रोजगार गन्तव्य मलेसियामा शून्य लागतमा कामदार लैजाने समझदारीपछि पनि विभिन्न कारण देखाउँदै मन्त्रालयले गत वर्षको जेठ 2 गते मलेसियाको श्रम स्वीकृति बन्द गरेको थियो। वैदेशिक रोजगार व्यवसायी र मेडिकलका लागि स्वीकृत संस्थाको कारण श्रम सम्झौता रोकेको बताए पनि मन्त्रालयले त्यसको समाधान नगरी पुनः सम्झौता खुल्ला गर्न लागेको हो। मलेसियाले 36 वटा मेडिकललाई स्वास्थ्य परीक्षणका लागि अनुमति दिए पनि मन्त्रालयले 122 वटाको सूची मलेसिया पठाएको छ। मन्त्रालयले रोजगार व्यवसायीहरूसँग कुनै छलफल नै नगरी पुनः श्रम स्वीकृति खुल्ला गर्न लागेको व्यवसायीको आरोप छ। यसै सन्दर्भमा आज हामीले वैदेशिक रोजगार विभागका महासचिव रोहन गुरुङसँग कुराकानी गरेका छौं। जेठ 2 गतेबाट बन्द भयो। अहिले 15 महिनाको समय बितिसकेको छ। एमओयू श्रम सम्झौता भएको 9 महिना पनि पूरा हुन लागेको अवस्था छ। वार्षिक 1 लाख हाराहारी नेपाली बेरोजगार युवाले मलेसियाको रोजगारी प्राप्त गरिरहेको अवस्था थियो। अवसरहरू आइरहेका अवस्था थिए। त्यो बन्द हुँदाखेरि चाहिँ मलेसिया जान इच्छुक धेरै चाहिँ नेपाली बेरोजगार श्रमिकहरू चाहिँ आक्रमण परिरहेको अवस्था छ। यो 15 महिनापछि मलेसिया खुल्दाखेरि जहाँसम्म लाग्छ अहिले यो बीचमा अड्केका बेरोजगार युवाहरूलाई धेरै नै राहत हुन्छ। एउटा कुरा। दोस्रो कुरा, अहिले चाहिँ देशमा रोजगारीको अवसर चाहिँ खासै चाहिँ अझै पनि चाहिँ प्राप्त गर्न सकेको अवस्था छैन। त्यो हुँदाखेरि चाहिँ विदेशी मुद्रा आर्जनमा पनि चाहिँ हामी वार्षिक 8-9 अर्ब चाहिँ रेमिटेन्स प्राप्त गरिरहेको अवस्था छ। यो मलेसियाको रोजगारीले गर्दा त्यतातिर पनि चाहिँ रेमिटेन्स गिराउन पनि चाहिँ समस्या उत्पन्न हुँदै गइरहेको चाहिँ अब विभिन्न चाहिँ तथ्याङ्कहरू आइरहेका अवस्था छन्। त्यसलाई अब चाहिँ यो तत्काल चाहिँ सुचारू हुँदाखेरि त्यो अर्थतन्त्रमा पर्ने प्रभाव अप्ठ्यारा परिस्थितिहरू पनि समाधान हुँदै जान्छन् भन्ने कुरामा चाहिँ हामीले त्यसरी दिइरहेको अवस्था छ। अब जे कुरा राखेर श्रम सम्झौता
नगर्ने भनेर सरकारले अथवा मन्त्रालयले निर्णय गरेको थियो। अब त्यो समस्या समाधान हुने अवस्था देख्नुहुन्छ तपाईँ अब चाहिँ? श्रम सम्झौता चाहिँ सबै लागत खर्च रोजगारदाता कम्पनीले बेहोर्ने भन्ने विषयमा चाहिँ श्रम सम्झौतामा चाहिँ जुन हस्ताक्षर भएको छ त्यो उपलब्धि प्राप्त गर्न सकेको विषयवस्तुलाई पनि हामीले चाहिँ व्यवहारमा संस्थागत रूपमा चाहिँ त्यसलाई चाहिँ व्यवहारमा उतारेर चाहिँ कहाँ अगाडि बढाउन सकेनौँ। त्यसका प्राक्टिकल टेक्निकल पाटाहरू के चाहिँ अप्ठ्यारा परिस्थितिहरू रहे। म त्यतातिर धेरै जान चाहदिनँ, तर श्रम सम्झौता भएको 9 महिनासम्म निःशुल्क कामदार लिन्छौँ हामी भनेको मलेसियाको सरकारले भनिरहँदा पनि हामीले कामदार 9 महिनादेखि यो पठाउन नसक्नु, यो चाहिँ अलिकति चाहिँ दुर्भाग्यको विषय हो। तत्काल यसलाई चाहिँ अब सुचारू गर्नलाई श्रम मन्त्रालय अगाडि बढिरहेको भन्ने विषयहरू सुनिन आएको छ। हामीले चाहिँ उहाँलाई चाहिँ अनुरोध गर्ने अथवा मिडियामा जवाब दिने भन्दा हामीसँग विकल्प छैन। जुन जसरी श्रम सम्झौता बन्द भएको छ, नेपाली कामदारहरूको एउटा प्रमुख रोजगारको गन्तव्य मलेसियामा चाहिँ कामदार जान नपाइसकेपछि जुन अवस्था सृजना भएको छ, यावत विषयहरूमा चाहिँ मुख्य जड चाहिँ मेन पावर व्यवसाय नै हुन् भनेर सरकारको एउटा आरोप पनि छ। यी विषयहरूमा चाहिँ अब सरकारले ती समस्या जुन भनेर भनिरहेको छ ती समाधान भएर तपाईँहरूलाई पनि एउटा सहज रूपमा काम गर्ने वातावरण बन्ने अपेक्षा छ तपाईँहरूको? अब यो चिज चाहिँ के भन्दाखेरि मेन पावर व्यवसायले विदेशमा गएर मागपत्र अथवा डिमान्ड भिजाहरू खोजेर ल्याइदिएर चाहिँ बेरोजगार युवाहरूलाई रोजगारी दिलाइरहेको। अब मेन पावर व्यवसायको कारणले वैदेशिक रोजगार क्षेत्रमा खराब परिस्थितिहरू सृजना भए नकारात्मक छ। मेन पावर व्यवसायले गरेका सबै काम कारबारहरू गलत छन् भन्ने लागेको हो भने सरकारले लाइसेन्स दिएको सबै लाइसेन्स खारेज गरिदिनु नि त, के फरक पर्छ? हामीले कारबाही गरेर देखाउनुहोस्, गलतलाई कारबाही गर्नुहोस्। मेरो हामीले भन्नु यति हो वैदेशिक व्यवसाय। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राहुल गान्धीले अध्यक्ष पदलाई निरन्तरता दिन अस्वीकार गरेपछि सोनिया गान्धीलाई भारतीय राष्ट्रिय कांग्रेसको अन्तरिम अध्यक्ष चयन गरिएको छ। हिजो बसेको भारतीय राष्ट्रिय कांग्रेसको कार्यकारिणी समिति CWCले अर्को व्यवस्था नभएसम्मका लागि सोनियालाई अध्यक्ष बनाउने निर्णय गरेको हो। यसअघि लोकसभा चुनावमा बेहोरेको हारपछि नेतृत्व परिवर्तनका लागि दबाव भए पनि शनिबार सुरु भएको CWCमा नेतृत्व सिफारिसका लागि गठित उपसमितिहरूले अध्यक्षमा राहुलकै नाम सिफारिस गरेका थिए। अध्यक्ष सिफारिस गर्न गठित समितिहरूले राहुललाई नै अध्यक्ष बनाउनुपर्ने निष्कर्ष सहितको प्रतिवेदन बुझाएका थिए। सो प्रतिवेदनका आधारमा CWCले राजीनामा फिर्ता लिएर राहुललाई अध्यक्ष पदलाई निरन्तरता दिन आग्रह गरेका थिए। तर पार्टीको लोकसभामा चुनावमा भएको हारको नैतिक जिम्मेवारी शीर्ष तहबाटै लिनुपर्ने र त्यसको सुरुवात आफूबाटै हुनुपर्ने भन्दै राहुलले विकल्पमा छलफल गर्न आग्रह गरेका थिए। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदले चालु आर्थिक वर्षमा निर्माण गरिने खेलकुद पूर्वाधारका बारेमा सरकारवालाहरूसँग छलफल थालेको छ। चालु आर्थिक वर्षमा निर्माण गर्ने 98 योजनाका लागि आगामी भदौ 15 भित्र टेन्डर आह्वान गर्ने र वैशाखको अन्तिमसम्म निर्माण गरिसक्ने राखेपको लक्ष्य छ। आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागका भौतिक पूर्वाधार निर्माणका काम कार्तिक 15 सम्म सक्ने योजना राखेपको छ। प्रिमियर लिग फुटबलमा आज उपाधि दावेदार म्यान्चेस्टर युनाइटेड र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ। युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा हुने खेलमा दुवै टोली सिजनको सुखद सुरुवात गर्ने योजनामा छन्। खेल राति 9:15 बजे सुरु हुनेछ। यो सिजनका लागि युनाइटेडले कीर्तिमानी रकममा सेन्टर ब्याक ह्यारी मग्वायरलाई टोलीमा अनुबन्ध गरेको थियो। आजै लेस्टर सिटी र वेल्भरह्याम्पटन वार्ड्स तथा न्यूक्यासल युनाइटेड र आर्सेनल भिड्नेछन्। खेल पौने 7 बजे सुरु हुनेछ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटी, टोटनह्याम, बर्नली र ब्राइटन एन्ड होम एल्बियनले विजयी सुरुवात गरेका छन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।